दसैँ बिदामा कहाँ गयो भनेर धेरैले सोधे। म चाहिँ यता लौके झरना गएको। बिहानै भर्खरै जान हिँडेको, मलाई अहिलेदेखि नै भोक लाग्न स्टार्ट भइसक्यो। यो चाहिँ मेरो साथीको स्कुटीले ढोका दिएको दृश्य हो है। बाटोमा यो पिङ देखेपछि चाहिँ दौडी खेल्न गइहाले। म चाहिँ यो चुडेलले बनेको है, हे खाइदिन्छु म तिमीलाई। यो कसको प्यान्ट हो गाए चाहिँ, कसको? मोटे दुईजना बसेकोले स्कुटीले नतानेको हो कि भनेर एकजना साथीलाई हामीसँग बसाए, तर पनि नभएर हामी स्कुटी मिलाउन फेरि फर्के। नाउ वी आर रेडी टु गो अगेन। बाटोमा यस्तो खतरा भ्यूहरू चाहिँ देखिन्छ है। यस्तो रुखहरू पनि ढलिरहेको हुन्छ, बी केयरफुल गाइज। यो लौके झरना चाहिँ होइन है, यो बाटो छेउको झरना हो। यो ठाउँमा पार्क गरेर हामीले पैदल यात्रा सुरु गर्यौं। मलाई त उहिले भोक लागेर मैले त ग्वाम खाइदिएको। यस्तो खाएपछि त डस्टबिनमा राख्नुपर्छ है, द डस्टबिन। ओइ पैसा भेट्यो भनेर लिन लगाएको, तर मेरो साथीको पैसा रहेछ अनि मैले फिर्ता दिनु पर्यो। फेरि पैसा भेट्ने आश राख्दै म उसको पछि गएँ, तर भेटेन। यो चाहिँ लौके झरना हो है। अनि बाटोमा दुईटा बोर्ड राखिरहेको थियो, सानो झरना भए माथि जाऊ, ठुलो झरना भए तल जाऊ भनेर। अनि यति सङ्घर्ष